दर्शक नमस्कार, म टप टिभी आजको विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। स्वतन्त्र पार्टीका रवि लामिछाने फेरि विवादमा परेका छन्। उनले 1 करोड रुपियाँ सिधै खातामा ग्लोबल इन्टरनेसनल ब्याङ्कमा हालेको भन्ने टिप्पणी गरेका छन्। कान्तिपुरले डेली न्युज रवि लामिछानेको छापिरहेको छ भने कान्तिपुर न्युजमा यस्तो लेखिएको छ, रवि लामिछानेले 1 करोड खायो भन्ने विषयमा कान्तिपुरले छापिरहेको हो। यानि कि 1 करोडभन्दा माथि रकम रवि लामिछानेले हिनामिना गरेको हो भन्ने कान्तिपुर न्युजले छापेको हो। हामीले तपाईँको माझमा सानो भिडियो दिँदा र तपाईँको माझमा सानो सल्लाह दिँदा तपाईँलाई कस्तो लाग्छ? पछिल्लो समयमा स्वतन्त्र पार्टीका रवि लामिछाने अहिले निकै नै विवादमा तानिएका हुन्। उनको साथमा जिपी राईले पनि हात परेको हुन्, किनभने जेपी राई त्यहाँबाट Galaxy 4 भागेर फरार हुनुभएका, त्यहाँपछि रवि लामिछाने पनि मिसिएका हुन्। उनले रवि लामिछानेले 1 रुपियाँ खायो भन्ने प्रमाण कान्तिपुर न्युजले छापेको हो। हामीले तपाईँको माझमा सानो सल्लाह र सुझाव दिँदा तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न भने नबिर्सिनु होला। स्वतन्त्र पार्टीका रवि लामिछाने अहिले निकै विवादमा तानिएका हुन्। उनको दर्शकहरूले यतातिर सपोर्ट साथ दिइरहेका छन् भने उतातिर कसैले उसलाई घोच्याइरहेका पनि छन्। त्यसैले गर्दा अहिले सामाजिक सञ्जालमा रवि लामिछानेको विषयमा धेरै नै चर्चा परिचर्चा भइरहेको छ। उनले जनताको पैसा 1 रुपियाँ खायो भन्ने धेरै नै जनतामाथि गुनासो छ भने त्यहाँका कर्मचारीले पनि पैसा नपाएको जानकारी दिएका हुन्।